মরণে মিতি হুদাই না পাতের মা পাওনা মালাই খোঁজেরা কাতের মা বগে পছি পরকানে খোলা হুদাই না सुन्दर सुमधुर आवाज तर बगाई दर्दनाक भर्खरकी 18 वर्षीय निरुता बराम जो गोर्खाबाट केही सपना देखेर राजधानी छिरेकी छिन्। आवाज मिठो छ तर जीवन त्यति मिठो छैन निरुताको। जिन्दगीले ठगेको छ उनलाई। सानैमा धेरै औषधि सेवन गर्दा शरीर राम्रोसँग चल्दो रहेनछ। एउटा आड मात्र लिएकी छिन् शरीरको। उपचार गर्ने सिलसिलामा राजधानी छिरेकी रहेछन्। मलाई कसैले गीत गाउन दिएर केही सहयोग गरे म पक्कै अझै सहज रूपमा हिँड्न सक्थे कि भन्ने उनको अपेक्षा रहेछ। बिहे भएको बस दिहे छैन तिमलाई जानै दिन ला छैन कपालु कोरेर। डाक्टरले अहिलेसम्म निको हुन्छ या हुँदैन केही सुझाव दिएको रहेनछ। गरिबीकै कारण उनी अस्पतालसम्म नपुगेको हामीलाई बताउँछिन्। निरुताले केही मिठा गीतहरू गाइन्। दोहोरी गीत, आधुनिक गीत, सबै गीतहरूमा उनको आवाज उत्तिकै मिठो छ। हुन त तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। हामीले कोसिस गरेका छौँ उनको प्रतिभालाई बाहिर ल्याउने। यो प्रतिभालाई माया गर्ने या नगर्ने तपाईँकै हातमा हुनेछ। निरुताको जीवनमा सहजतामा बदल्ने बाटो तपाईँले खोलिदिनुहुनेछ भन्दै लाग्छु कुराकानीतर्फ। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराज.com मा। लालीगुराज.com को साथमा म कमल सरगम छु। आज फेरि एउटा नयाँ प्रतिभाको साथमा आएको छु। गोर्खाकी निरुता बराम, जो स्वास्थ्य अवस्थाको कारण पनि उनी राम्रोसँग हिँडडुल गर्न सक्दिनन्, राम्रोसँग चाहिँ काम गर्न सक्दिनन्, तर एकदमै मिठो आवाज रहेछ नानीको। मलाई अनिता खड्का दिदीको श्रीमान विनोद खड्का दाईले चाहिँ मलाई फोन गर्नुभएको थियो। यस्तो अवस्था भएको एउटा बहिनी हुनुहुँदो रहेछ, निकै मिठो स्वर रहेछ कमल भाइ, केही सपोर्ट गरिदिने कि तपाईँले केही गरिदिनु भयो भने उनलाई केही हौसला हुन्छ कि भन्नुभयो। र मैले नानीको आवाज पनि सुने, मलाई असाध्यै मन पऱ्यो। मन परेपछि म नानी बस्ने ठाउँसम्म निकै टाढा छ उनी बस्ने, बुढा नीलकण्ठको चाहिँ अलिकति माथि लगभग हामी अफिसबाट झन्डै चाहिँ 1.5 घन्टा को यात्रामा चाहिँ उहाँलाई भेट्न आयौँ र उहाँको स्वर सुन्यौँ। उहाँको आवाजमा एउटा निखारियता त अब केही सङ्गीतमा लगाव राख्दै गएपछि होला बिस्तारै बिस्तारै, तर उनको रोजाइ, उनको रुचि, उनको शारीरिक अवस्था छिट्टै निको होस् भन्ने चाहनाले गर्दाखेरि पनि उनले मलाई चाहिँ निको भयो भने म गीत सङ्गीतबाटै म स्वस्थ हुन चाहन्छु भन्ने उनको धारणा रहेछ। हिँड्न खोज्यो भने पनि उनी लड्ने रहेछन्, लडेपछि उठाउने कोही नभएपछि उनी त्यत्तिकै अवस्थामा बस्ने रहेछन्। उनको शरीरको सबै अङ्गहरू लुला छन् र अपाङ्गताको अवस्थाले उनी पीडामा छिन्। अब कतै मेरो रोग निको भयो भने म सहज हुन्छु कि भन्ने उनको धारणा रहेछ। यो पुरा हुनेछ। यो भिडियो हेरिसकेपछि आम दर्शकलाई उनको स्वर मन पर्यो, उनको आवाजप्रति तपाईँको जिज्ञासा कस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। मलाई पनि केही हदसम्म तपाईँले सायद कमेन्टमा मन पऱ्यो भन्नुहुन्छ होला, मलाई पनि मन परेकै हिसाबले उनको अन्तर्वार्ता लिन यहाँसम्म आएको छु। कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेट जोड्नका लागि, घरमै केबल टिभी हेर्नका लागि वेब सर्फरलाई सम्पर्क गर्न सक्नुहुन्छ। फाइबर नेट अनि फाइबर केबलको लागि पनि तपाईँले वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। तपाईँलाई स्वागत छ लालीगुराज.com। हजुर नमस्ते। हजुरको नाम भन्नुहोस्। मेरो नाम चाहिँ निरुता बराम हो, गोर्खाबाट। के गर्नुहुन्छ अहिले यहाँ काठमाडौँमा? अहिले चाहिँ म चाहिँ अब
मैले चाहिँ विनोद दाईलाई कल गरेको थिएँ, अनि कल गर्दाखेरि अब उहाँले चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ कल गर्नु न भन्नुभयो, अनि मैले चाहिँ अब यसकै लागि भयो भने काठमाडौँ जाऊँ, अनि काठमाडौँ गइसकेपछि अनि इन्टरभ्यू दिएर अनि अब यस्तै हस्पिटल जाऊँ भन्ने सोचाइमा चाहिँ काठमाडौँ आएको म। के भएको खास तपाईँलाई? अब खासमा चाहिँ म अब यस्तै हिँडुल गर्न चाहिँ गाह्रो हुन्छ है, अनि अब हिँडुल गर्न गाह्रो भइसकेपछि अब बसेको ठाउँबाट उठ्न गाह्रो हुन्छ, अनि अब सबै अरूले गरिदिने हो, अब अरूकैमा हिँड्ने हो म चाहिँ, अब एक्लै त हिँड्नलाई सम्भवै छैन, मलाई गाह्रो हुन्छ। के भएको छ? खासमा चाहिँ अब म चाहिँ सानोमा चाहिँ एकदमै बिरामी भएको थियो अरे, अनि बिरामी भइसकेपछि चाहिँ अब धेरै औषधि खायो अरे, के औषधि खाइसकेपछि त्यो औषधिले पनि त्यस्तै भएको होला भन्ने त्यो भएको हजुर। म त अहिले त म चाहिँ यसी दिएर बसेको, अनि अब खासै मेरो नतिजा पनि राम्रो आएन, अब मैले त्यति धेरै राम्रोसँग पढाइमा ध्यान दिन सकिनँ, मेरो यस्तै अवस्थाले चाहिँ मैले पढाइमा कति पनि ध्यान दिनै सक्थिनँ कि, अनि राम्रो नै आएन। तपाईँ राम्रो गाउनुहुन्छ? अब राम्रो भन्दा पनि अब अरूले चाहिँ अब ठिकै नै भन्नुहुन्छ, अब मलाई चाहिँ अब त्यस्तै खासै आफ्नो स्वर त आफूलाई राम्रो चाहिँ लाग्दैन। एउटा गाउने चाहना भएर तपाईँले हामीलाई बोलाउनु? हजुर एकदमै एकदमै भन्नुपर्छ। सुरुमा तपाईँलाई मनपर्ने गलबन्दी गीत अघि गाइराख्नु भएको थियो, त्यो गीत गाइदिनु हस्, म थोरै गाइदिन्छु है। भोबो कान्छ नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर। कति वर्षदेखि तपाईँ गाउन थाल्नु? अब खासै वर्षमा त मलाई त्यति धेरै नै याद भएन, म जे होस् अब सानो सानोबाट चाहिँ थोरै थोरै गाउने प्रयास नै गर्थेँ, अब मलाई खासै यो गाउनेमा चाहिँ अलि त्यति धेरै चाहिँ मिल्थेन के, घरबाट पनि अब त्यस्तै यो गाएर के हुन्छ र भन्ने हुन्थ्यो है, अनि त्यही भएको कारणले अलि अब पहिले पहिलेको बुढाबुढी चाहिँ अलि नबुझ्ने भएको कारणले पनि होला सायद, त्यसमा चाहिँ अलि मलाई गाह्रै हुन्थ्यो, मैले चाहेर पनि अलि सबैको सामु चाहिँ गाउनलाई नसक्थ्यो म चाहिँ। अहिले कति वर्ष हुनु पर्यो? अहिले म 19 वर्ष भयो हजुर। पढ्न पनि बिचमा पढ्न पाउनु भएन? पाएन, अब त्यस्तै भयो मेरो पढाइ नै। अहिले यहाँ आइसकेपछि कोसँग बस्नुहुन्छ काठमाडौँमा? म अहिले दिदी भेनाजुसँग बस्छु, अनि अब एक्लै कोठा लिएर त बस्ने सम्भवै छैन, बस्न अब गाह्रो हुन्छ, अब सबै थोक अरूले गरिदिनु पर्छ नि त, अनि त्यही भएको कारणले अब दिदी बेना जूसँगै बस्छु। हजुर पनि नबढ्नु भएको हजुर, अब यत्रै हो हाइट पनि नबढेको हजुर, अब यतिकै हो अब यो के कारणले तपाईँ चाहिँ त्यस्तो बिरामी हुनुहुन्थ्यो जसले तपाईँको शरीरको चाहिँ यो अवस्था आयो, तपाईँ अपङ्गता हुन पुग्नु भयो? हजुर अब खासमा चाहिँ अब यस्तै ज्वरोबाट रे त्यस्तै भएछ, ज्वरो आएको रे पहिले चाहिँ, अनि ज्वरो आएर अनि अब त्यस्तै धेरै औषधि खायो, अब एक दुई दिन त म बेहोस नै थियो अरे, अब बेहोस भइसकेपछि अब धेरै औषधि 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 भयो, अनि त्यही भएको कारणले पनि यस्तै बन्न पुग्यो। अहिले चाहिँ तपाईँलाई हिँडुल गर्न अरू साथी चाहिन्छ? मलाई अरू नै चाहिन्छ, अब सक्दैन है, अब त्यस्तै अरू नै उठ्न बस्न सबै चाहिँ अरूले गरिदिने हो हजुर, मलाई त उठ्न बस्न नै अरूले हो, म त सक्दिनँ, अनि अब ल यस्तो बिस्तारै बिस्तारै हिँड्दा हिँड्दा लड्यो भने अब उठ्न सक्दिनँ, अरूले उठाइदिनु पर्छ। कोही आएन भने? कोही आएन भने अब त्यतिकै बसिराख्ने, अब कोही त म अरू अन्त त म जाँदै जाँदिनँ, अब जान नै सक्दिनँ, अनि त्यही भएको कारणले अब घरमै यस्तै आँगनको डिलडिल यस्तै नै हो, अनि त्यही भएको कारणले अब यस्तै यताउता यस्तै आँगनको डिलमा त्यहीतिर लड्यो भने अब मम्मीहरूले कोही आउनुभयो भने उहाँहरूले उठाइदिनुहुन्छ। कुनै क्षण छ तपाईँ घरमा बसेको बेलामा लडेर घन्टौँसम्म उठाउने मान्छे नपाएको?
हजुर अब घरमा त मान्छे नै टुट्थेन सबै मान्छेहरू अब गाउँको दाई दिदीहरू पनि घरमा आइराख्नुहुन्थ्यो अब त्यस्तो चाहिँ भएन अब दिउँस 10-15 मिनट चाहिँ बसिरहनु पर्थ्यो तपाईँले कुनै गीत गाइदिनुहोस् न आधुनिक गीत राम्रो गाउनु म एउटा आधुनिक गीत गाउँछु है धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामुको नै बाँधेता आएर पो कि हो धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामुको नै बाँधेता आएर पो कि तिमी बिना बस्दिन म भने तिमी पराईको हुन पनि तयार भयो छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो धेरै माया गर्ने मान्छे पाएर पो कि अर्को म अब अर्को परमो थरेलको गाइदिन्छु है मायान्तै भएको भए छ भने बाहुन्थ्यो किन देखायो मलाई झुटा सपनी मायान्तै भएको भए छ भने बाहुन्थ्यो किन देखायो मलाई झुटा सपनी भेटम भेटम लाग्छ मलाई देखम देखम लाग्छ भेटम भेटम लाग्छ सधैँ देखम देखम लाग्छ पाउने आशै छैन र पनि पाउने आशै छैन र पनि तपाईँलाई मनपर्नेहरू कुनै त्यस्तो गीतहरू छ गाइराखौँ भन्ने अब सबै मनपर्छ मलाई है अब सुन्दै जाँदाखेरि अब गीतहरू त मन नपर्ने कुरै भएन अब एकदमै लोक पाएर कि मन मुटुको मान्छेहरू होइन अब सबैले सुनिराख्नु भएको छ मलाई चाहिँ सबै गीतहरू मनपर्छ खासमा चाहिँ अब आधुनिक गीत अनि लोकगीत अनि अलिअलि दोहोरीहरू पनि गाउँथेँ अब यस्तै रेडियोतिर चाहिँ दोहोरी पनि गाउँथेँ अलिअलि हजुर अलिअलि अर्को एउटा लोकगीत अर्को लोकगीत कपालु कोरेर हस् बिहे भएको बसदिहीन भा छैन तिमलाई जानै दिन महान ला छैन कपालु कोरेर न जाउन मायालु एकालाई छोडेर न जाउन मायालु एकालाई छोडेर हजुर मलाई एकदमै मनपर्छ यो कपालु कोरेर बोल माया अलिअलि हुन्छ धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा कस्तो भइगयो कस्तो भइआयो काठैको आकाशमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ रा
जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किनारा बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल तिम्रै बोली छ मलाई अनमोल हजुर के मिठो गाउनु हुँदो रहेछ है तानेर स्वर तानेर जस आफूलाई थाहा छ हुनु पर्यो हजुर अलि कन्फ्युज कन्फ्युजमै नै छु तपाईँ स्कुलमा हुँदाखेरि तपाईँको साथीहरूले त्यस्तो तिमी त अशक्त छौ भन्ने तरिकाले अलिकति अपहेलनाको व्यवहारहरू देखाउनुहुन्थ्यो अब त्यस्तै खासै त मैले साथीहरूबाट पाएन अब कहिले कसो यस्तै झुकेर लडिहाल्यो साथीहरूको यस्तै अब केही हातहरूले लडिहाल्यो भने पनि उहाँहरूले उठाइदिनुहुन्थ्यो ज्यू अब त्यस्तो खासै चाहिँ भएन साथीहरूकोबाट साथीहरूको नि माया नै पाउँथेँ मैले घर परिवारमा चाहिँ कतिको माया पाउनु अब घर परिवारबाट अब माया नपाउने त कुरै हुँदैन आफ्नो छोराछोरी जस्तो भए पनि अब मन त माया त कसैलाई लाग्दैन र होइन अब माया चाहिँ लाग्थ्यो होला अब माया चाहिँ मैले पाउँथ्यो तपाईँलाई अनि उपचार गर्नको लागि के डाक्टरले के भनेको छ उपचार हुन्छ भनेको छ अब यस्तै अब आर्थिक अवस्था कमजोर भएको कारणले पनि होला है अब यस्तो ठुलो ठुलो हस्पिटलतिर चाहिँ जान सकेको छैन अब पक्कै पनि जाने सोचमा अब राम्रो उपचार गर्ने मन चाहिँ छ एकदमै डाक्टरले के उपचार हुन्छ भने अब सानो हस्पिटलमा नि त भन्यो होला नि त यो रोगको चाहिँ यस्तो उपचार हुन्छ भन्ने तरिका अब खासै यस्तै तरिकामा चाहिँ गएको छैन अब यस्तै अलिअलि रुगाखोकीहरू लाग्यो भने ज्वरोहरू आयो भने त्यस्तै अब मेडिकलबाट औषधि ल्याइन्थ्यो अब त्यस्तै खान्छ खुट्टाहरू खासै सुन्निँदैन खुट्टा चाहिँ अब यस्तै अलि कहिले कसो चाहिँ दुखिरहन्छ अनि अब गाह्रै हुन्छ खुट्टाभन्दा तलको शरीर चाहिँ राम्रोसँग नचल्ने हजुर त्यही हिँड्नुहुन्छ त अलिअलि त अघि त हिँड्नु हजुर अब त्यो अलिअलि यस्तै तेर्सोहरूमा हो अब यस्तो उकालो चाहिँ सक्दिनँ म त सक्दिनँ तेर्सो बाटो चाहिँ अलिकति हिँड्नुहुन्छ हजुर तेर्सोमा चाहिँ जानु पऱ्यो भने स्कुल जाँदा त उकालोको बाटो थियो होला हजुर अब उकालो अब गाउँमै हो गाउँमा चाहिँ त्यस्तो उकालो छैन अब यस्तै यतिकै थियो अब बिस्तारै गइरहन्थ्यो म त उभि जान्थ्यो अब मान्छेहरूले पनि अब मान्छेहरू दिएर पनि अब लाज लाग्ने के कुरो अब आफूलाई यस्तै पऱ्यो है अब यस्तै भइसकेपछि चाहिँ अब म बिस्तारै जान्थ्यो 5 मिनटको बाटो छ भने मलाई 10-15-20 यस्तै मिनट लाग्थ्यो म बिस्तारै जान्थ्यो अब सबै साथीहरूसँग जान्थेन म त एक्लै जान्थ्यो अरू साथीहरू अब अलिक पछिबाट आइहरन्थ्यो टाढो स्कुल त अब थिएन घर नजिकै थियो त्यही भएको कारणले पनि अब त्यति चाहिँ पढेँ त्यही घर नजिक स्कुल हुनाले चाहिँ तपाईँलाई हिँड्न सहजै हजुर एकदमै अब घर टाढा भएको भए चाहिँ पढ्ने सम्भावनै थिएन होला सायद तपाईँको परिवारमा तपाईँ एकजना मात्रै हुनुहुन्छ कि अरू पनि मम्मी हुनुहुन्छ बुबा हुनुहुन्छ सन्तानमा छोराछोरीमा ए मेरो दिदी हुनुहुन्छ अनि दिदी चाहिँ बे भयो अनि दाई हुनुहुन्छ अनि दाई घरमै हुनुहुन्छ केही पनि गर्नुहुन्न उहाँ पनि त्यस्तै अस्ति गाह्रै हुन्छ उहाँलाई पनि शारीरिक अशक्त नै हो हजुर उहाँ चाहिँ अब रुखबाट लडेको कारणले त्यस्तो भन्न पुगेको हो म चाहिँ अब यस्तै अब बिराम भएर यस्तो भन्न पुगेको तपाईँलाई कतिको सताउँछ यो रोगले चाहिँ अब सताएको त अब सताएकै हो नि अब आफूले चाहे जस्तो गर्न पाउँदैन है अब साथीहरूसँग अब हिँडुल गर्न पाउँदैन अब साथीहरू जतासुकै रमाइलो ठाउँहरूमा जान्छ अब आफू जान सक्दिनँ जान पनि पाउँदिनँ है यस्तै कारणले अब यस्तै त हो नि सताएको भन्नु नै मलाई चाहिँ धेरै नै सताएको छ कहिले काहीँ साथीहरूले रमाइलो गरिराखेको या
धेरै टाढा टाढा वनभोज हुन्छ नि त्यो एउटा मजाले भ्रमणतिर हिँडिराखेको सम्झिँदा आफू पनि त्यो ठाउँमा जान पाए हुन्थ्यो भन्ने हुन्छ है। एकदमै हुन्छ, अब नहुने त कुरै हुँदैन है। मलाई एकदमै मन लाग्छ अब साथीहरूसँग हो म पनि यसरी जान पाएको भए कति रमाइलो हुन्थ्यो होला, मलाई नि कति खुसी लाग्थ्यो होला, यस्तो त कुरा त भइहाल्छ। कहिलेकाहीँ हरेस खानुहुन्छ? मेरो जीवनै यस्तै रहेछ भन्ने तरिकाले हरेस पनि खाएको? एकदमै खाएको छ है। अब कहिले कसो अब घरबाट अब सधैँभरि उस्तै व्यवहार हुँदैन है, कहिले कसो त गाली हुन्छ नि त। अब त्यो अवस्थामा चाहिँ म एकदमै रुन्थेँ, अब अरू सामु म रुन्थेन कि म कोठामा बसेर म एकदमै रुन्थेँ। एकदमै केही कुराहरू केही कुरा गरिदियो भने, मनमा लाग्ने कुरा गरिदियो भने चाहिँ मलाई एकदमै रुन मन लाग्छ अनि म चाहिँ रुन्छु। थाहा पाएपछि तपाईँसँग गाली गर्ने त्यस्तो त हुन्न होला मम्मीको बिहे? मम्मी अलिक कडै हुनुहुन्छ, मेरो मम्मी गाली गरिराख्नुहुन्छ। अब त्यो थोरै थोरै गाली मलाई सामान्य लाग्थ्यो है, अब कहिले कसो रिसको झोकमा अलि मनमा लाग्ने कहिले कसो भनिदिनुहुन्छ अनि त्यो कुराले चाहिँ मलाई एकदमै रुन मन लाग्छ। किन यस्तो भएर चाहिँ हुर्केछु भन्ने नै हुन्छ? एकदमै हुन्छ, मलाई किन जन्म दिएको होला, बरु म उही बेलामा मरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ एकदमै। कहिलेकाहीँ त्यो गुनासो मम्मीलाई पोख्नुहुन्छ कि हुन्न परिवार? मम्मी धेरै कडा भएको कारणले होला मम्मीसँग खुलेर कुरा गर्नै सक्थिनँ म चाहिँ। बाबासँग पनि अब बाबा त्यति धेरै घरमा बस्नुहुन्न अनि त्यस्तो धेरै बोल्नै पाउँदैन। उपचार गर्छु छोरी निको हुन्छ टेन्सन नलेऊ भन्नुहुन्न। अब बाबाको पनि त्यस्तै अवस्था छ, अब बुढो भइसक्यो, अब अरूको काम अरूको ठाउँमा गएर दुःख गर्नुभएको छ, अब अलिअलि पठाइदिनुहुन्छ त्यसले घर खर्ची चलाउँदा ठिक्क हुन्छ। अब त्यो त त्यो कुरा त सोचे सोच्नु पनि हुन्न होला सायद। दुःख र भुमरीमा हुनुहुन्छ तपाईँ? हजुर एकदमै भन्नुपर्छ। गीत गाइदिनुहोस् न अब फेरि दर्शक। नभन्नु है घर हाम्रो सानो छ, ए धरती माथि आकाशको छानो छ, गासी काटने हाँसी हाँसी म क्यारी हाँसुला निर्माया तिमी नहासी। झलमा पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ, हे मेरै लागि यहाँसम्म धाउनु भो हजुरले नि कति दुःख नि पाउनु भो। झलमा पर्दा छ नहेर्नु ते सारी माया सर्दा छ, नहेर्नु ते सारी माया सर्दा छ। तपाईँले केही गीतहरू गाउनुभयो तपाईँका दुःखका वेदनाका पीडाका मलम भनौँ न होइन, यही गीत सङ्गीत त होला नि होइन? तपाईँ घरमा बस्ने गीत सुन्नै बस्छ? हजुर एकदमै भन्नुपर्छ, अब दुःख पर्दा पनि सुख पर्दा पनि भन्छन् गीत सङ्गीत होइन, मलाई पनि त्यस्तै लाग्छ। अब जतिसुकै पीडामा पनि गीत गुनगुनाउने प्रयास गर्छु अनि अब अलिक खुसीको दिनमा पनि गीतहरू गुनगुनाउने प्रयास गर्छु। अलिअलि स्वर अलिक बढी मनपर्छ मलाई, सबैको मनै पर्छ। दोरीमा चाहिँ अब विष्णुमाझीको मनपर्छ अनि शान्ति श्री परिवारको मनपर्छ। केटा मान्छेकोमा मोहन खड्काको मनपर्छ धेरैमा चाहिँ। हजुर मर्ने मिति हुँदैन पातेरोमा पाउन मलाई खोजेर, कातेरोमा बगेपछि फर्काने खोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचुन जे अजम्बरी मान्छेको
छोला हुँदैन। हजुर मिठो गाउनुभयो है, आवाज एकदमै मिठो छ। तपाईँलाई अहिले धेरै कलाकारहरू आउनुहुन्छ, तपाईँको चाहना चाहिँ के, म कलाकार बनेर आफै उपचार गर्न सकौँ भन्ने हो? हजुर मलाई एकदमै हो, मैले पनि केही गीत गाएर अब अरूले चिनोस् भन्ने अनि अरूले केही सहयोग गरोस् भन्ने चाहना है। अनि अब यस्तै सहयोग गऱ्यो भने मैले पनि आफ्नो शरीरलाई यस्तै उपचार गर्ने सोच चाहिँ बनाएको। डाक्टरसँग एकचोटि तपाईँले परामर्श लिएर पहिला मेरो उपचार हुन्छ कि हुन्न भनेर बुझ्दा चाहिँ राम्रो हुने हो कि? हजुर राम्रो हुन्छ, अब बुझ्यो भने त अब राम्रो भइहाल्छ नि, अब कस्तो हो कस्तो के भन्ने कुरो बुझ्न पायो भने त झन् एकदमै राम्रो। शरीरको खुट्टा मात्रै लुलो हुने हो तपाईँको? अब शरीरको सबै अङ्ग नै लुलो नै, अब हातहरूले पनि अब त्यति राम्रो गर्न सक्दैन, त्यस्तै हो शरीर हुन्छ। अन्तिममा आम दर्शकलाई तपाईँ के भन्नुहुन्छ? म के भन्न चाहन्छु भने अब जति पनि दर्शकहरूले सुनिराख्नु भएको छ होइन, अब मेरो यो अवस्था हेरेर चाहिँ केही सहयोग गरिदिनु होला, म पनि अब अरू जस्तै हिँडुल गर्न सकुन्, अरूले जस्तै रमाएर सबै ठाउँमा हिँड्न सकुन्, यस्तो चाहिँ भन्न चाहन्छु दर्शकबिनहरूलाई। हजुर हुन्छ, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र साथका लागि। हजुर थ्याङ्क यू।